कंपल्सरी मैथ अर्थात अनिवार्य गणित को हिजो चाहिँ हामी के गरेका छौं भने एउटा सेट सकाएका छौं, सेट नम्बर 16। आजदेखि चाहिँ के गर्छौं भने हामी विशेष विद्यार्थीहरुको अनुरोधमा कि सर यो ग्रुप डी को एक्सरसाइज चलाउनु, अनि त्यसैले हामी के गरिरहेका छौं भने अब को पालो चाहिँ अब मात्रै केही दिन चाहिँ हामी के गर्छौं भने ग्रुप डी को मात्रै क्वेशनहरु लिन्छौं। ग्रुप डी भनेको 5 मार्क्स को क्वेशन हुन्छ यसमा, अनि यसमा कतिवटा क्वेशन सोधिन्छ, 4 वटा। त्यसैले हामी केही दिन चाहिँ के गर्छौं भने ग्रुप डी को मात्रै क्लास सञ्चालन गर्दै छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरु, जसरी हामीले सेट 16 को पुरै सकायौं, ठीक त्यस्तै सेट नंबर 17, सेट नंबर 16 और सेट नंबर 17 के हो भने पैरेलल सेट हो। अर्थात यहाँहरुले मैले सेट 16 को के गरे, कंप्लीट गरे र सेम पैरेलल अर्थात मतलब उस्तै मिल्ने धेरै प्रब्लम तपाईको धेरै के मतलब 95% भन्दा पनि एबो प्रब्लमहरु तपाईको ठीक सेट 16 र सेट 17 के हुन्छ मैच गरिरहेको छ, मिलिरहेको छ। त्यसैले मैले सेट 17 गरेन। अब एकैचोटी यहाँहरुलाई म लिएर जाँदै छु सेट नम्बर 18। सेट नम्बर 18 मा मात्रै हामी चाहिँ के गर्छौं भने क्वेशन नम्बर ग्रुप डी बाट लिन्छौं है। ग्रुप डी को यो चाहिँ हामी कुरा गर्दै छौं, सेट नम्बर 18 को ग्रुप डी को कुरा हामी गरिरहेका छौं। त्यसैले ग्रुप डी को क्वेशन नम्बर 21 मा क्वेशन यहाँहरुले पढ्नु होला। अहिले यदि हामी के गर्दै छौं भने बीआर सिमखाडा को लिखित पुस्तक 55 सेट को सेट नंबर 18 को ग्रुप डी को क्वेशन नंबर 21 हामी गर्न गइरहेका छौं। ठीक छ, क्लियर छ? अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु, ल क्वेशन नंबर 21 यस्तो छ, वार्षिक 20% ब्याज का दरले 2 वर्षमा हुने मिश्रित ब्याज र अर्धवार्षिक ब्याज को योगफल रु 18,082 छ भने तिनीहरुको अन्तर पत्ता लगाउनुहोस्। द सम अफ annual compound interest and semi annual compound interest on a sum of money for 2 years at the interest rate of 20% per annum is 18,082. find the difference. ठीक छ विद्यार्थी भाइ बहिनीहरु, क्वेशन क्लियर भयो? अब चाहिँ यसलाई हामी सल्युसन तिर लागौं। सबभन्दा पहिला यो उच्च दक्षता अर्थात हायर एबिलिटी लेभल को क्वेशन हो। यस्तो टाइपको क्वेशनलाई यहाँहरुले सबभन्दा के गर्नु होला, पढ्नु होला। के भन्दै छ भने कि वार्षिक 20% ब्याज दरले 2 वर्षमा हुने मिश्रित ब्याज, ठीक छ, यसमा कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट निकाल्नु छ र त्यसको चाहिँ के हुन्छ भने योगफल अर्थात सम कति भनेको छ 18,082 भनेको छ। अर्थात त्यसैले सबभन्दा पहिला हामी के लेखौं भने यहाँ प्रिन्सिपल अर्थात सावा कति छ त यो प्रब्लममा छैन। यसमा चाहिँ इन्ट्रेस्ट रेट हो कति त r = 20% पर एनम, ठीक छ। त्यस्तै गरी t = 2 इयर्स हो है। अनि त्यसपछि हामी के गर्छौं भने यसले p वाट हो, r र t को आधारमा हामीले लिएर यसलाई के गर्छौं भने यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट र अर्को के भनिरहेको छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अर्थात हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट को हामी यसलाई निकाल्न गइरहेका छौं। त्यसैले विद्यार्थी भाइ बहिनीहरु, सबभन्दा पहिला इयरली कम्पाउन्ड इन्ट्रेस्ट अर्थात YCI है। YCI मा इयरली कम्पाउन्ड इन्ट्रेस्ट इक्वल्स टु फर्मुला के हुन्छ भन्नुस् त P times 1 plus R by 100 to the power T minus के हुन्छ 1 हुन्छ नि है। त्यसैले यहाँ P कति छ त हामीसँग P छदै छैन, अनि त्यसैले P जस्ताको त्यस्तै राखौं र R कति हो 20 by कति हो 100 to the power T भनेको 2 हो अनि -1
अनि त्यसपछि अब यसलाई हामी सल्युसन गरौँ त 1 प्लस 20/100 लाई तपाईँ डिभाइड गर्नुभयो भने कति हुन्छ यो 1 प्लस यसलाई 20 लाई 100 लाई 20 इज डिभाइडेड बाई 100 गर्नुभयो भने कति हुन्छ 0 point कति हुन्छ 2 हुन्छ नि है होल स्क्वायर माइनस 1 अनि त्यसपछि यसलाई हामी जोडेर 1 प्लस 0.2 लाई हामी जोड्यो भने कति हुन्छ 1.2 हुन्छ। अब त्यसलाई 2 टाइम्स मल्टिप्लाई गर्ने अर्थात् 1.2 इन्टु 1.2 गर्नुभयो भने कति हुन्छ 1.44 माइनस 1 हुने आन्छ। ठिक छ अर्थात् 1.44 माइनस 1 गर्नुभयो भने कति हुन्छ 0.44 p हुने जान्छ। यो चाहिँ हाम्रो यो फर्स्टमा निकाल्यौं। त्यस्तै गरी यसैको के गर्नु छ भने हामीलाई सेम यसरी यसलाई हाफ इयरली को निकाल्नु छ अर्थात् सेमी एनुअल को इन्ट्रेस्ट निकाल्नु छ। त्यसैले हाफ इयरली को कम्पाउन्ड इन्ट्रेस्ट निकाल्दाखेरि फर्मुला के हुन्छ हाफ इयरली को व्याख्या सेमी एनुअल को एनुअली कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ फर्मुला p टाइम्स 1 प्लस r बाई कति हुन्छ r लाई हामी के गर्छौं 2 ले डिभाइड गर्छौं हैन र टाइम लाई 2 ले के गर्छौं मल्टिप्लाई गर्छौं अनि त्यसपछि माइनस 1। ठीक छ यो फर्मुला भयो अर्थात् HCI इक्वल्स टु p टाइम्स 1 प्लस r बाई 200 टु द पावर 2t माइनस 1। p त हामीसँग छैन हैन अनि 1 प्लस r कति हो 20 त 20 बाई कति भयो त 200 भइहाल्यो पावर 2 इन्टु t t भनेको कति हो 2 हो अनि माइनस 1 भइहाल्यो। क्लियर अनि त्यसपछि यहाँ चाहिँ 1 प्लस हामी चाहिँ यसलाई क्याल्कुलेसन गर्दाखेरि कति हुन्छ त यो 20 लाई 200 ले डिभाइड गरौँ 20 इज डिभाइडेड बाई 200 अनि कति आउँछ त 0 point यो 1 प्लस 0 point कति भयो 1 भयो अनि यो 2 2 जा पावर के 1 प्लस 0.1 टु द पावर कति भयो 2 2 जा 4 पावर कति भइहाल्यो 4 भइहाल्यो। ठीक छ अब चाहिँ फेरि अगाडि हामी बढौं अनि त्यसपछि p टाइम्स लाई हेर्नुस् त 1 प्लस 0.1 लाई 4 टाइम्स मल्टिप्लाई गर्नु छ। कति टाइम गर्नुस् हेर्नु त 1 प्लस 0.1 भनेको तपाई जोड्नु भयो भने कति हुन्छ 1.1 हुन्छ त 1.1 इन्टु 1.1 इन्टु 1.1 इन्टु 1.1 अर्थात् कति हुन गयो त भन्नुस् त तपाईहरु पनि गर्नुभयो होला 1.1 टु द पावर 4 लाई 4 टाइम्स मल्टिप्लाई गर्नुभयो भने 1.4641 अनि माइनस 1 हुन्छ। ठीक छ अनि त्यसपछि कति हुन गयो त 0.4641 अनि यो p हुन गयो। क्लियर छ भाइ बहिनीहरु अनि यति गरिसकेपछि अब क्वेशन को हामीलाई ल्याउ। क्वेशनमा के भन्दै छ भने कि मिश्रित ब्याज अर्थात् चक्रीय ब्याज या इयरली कंपाउंड इंट्रेस्ट र अर्धवार्षिक ब्याज सेमी एनुअल कंपाउंड इंट्रेस्ट को सम अर्थात् योगफल 18082 भनिरहेको छ। अर्थात् हामी अकॉर्डिंग टू क्वेशन द सम अफ इयरली कंपाउंड इंट्रेस्ट एंड हाफ इयरली कंपाउंड इंट्रेस्ट इक्वल्स टू YCI प्लस SCI इक्वल्स टू RS 18082 हैन अनि त्यसपछि और गरौँ YCI कति हामी निकालेको भाइ बहिनीहरु भन्नुस् त 0.44 p प्लस अनि अर्को चाहिँ हामी HCI कति निकालेको हो 0.4641 p इक्वल्स टू 8082। ठीक छ अब यसलाई जोड्नु है क्याल्कुलेटर को युज गरौँ कति हुन्छ यो 0.4641 प्लस 0.44 गर्नुभयो भने 0.9041 हुन्छ p अनि उता 18082 हुन्छ। अब चाहिँ के गर्नलाई p इक्वल्स टू 18082 इज डिवाइडेड बाई 0.9041 हुन्छ। सो देयरफोर p इक्वल्स टू RS कति भइहाल्यो त
डिभाइड गरेर हेरौँ त 18,082 is divided by 0.9041 equals to कति हुन्छ त 20,000 हुन्छ। कति हुन्छ 20,000। विद्यार्थी भाइ बहिनीहरु हामी के गर्यौं त p को भ्यालु निकाल्यौं। क्लियर छ। अब p को भ्यालु त हाम्रो निस्किहाल्यो। अब यो त्यसपछि क्वेशन अर्को चाहिँ मा के भनिरहेको छ भने कि तिनीहरुको अन्तर पत्ता लगाउनुहोस्, फाइन्ड द डिफरेन्सेस भनिरहेको छ। कसको डिफरेन्सेस? हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट को र इयरली कम्पाउन्ड इन्ट्रेस्ट को के त डिफरेन्सेस। अब यहाँ सवाल उठ्छ विद्यार्थी भाइ बहिनीहरु कि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट या हामी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पनि भन्छौं। अरे एउटा हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट वा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट मा हेर्नुस् त 2 इयर्स मा यसमा चाहिँ ठुलो कुन हुन्छ त सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ कि हुँदैन। त्यसैले हामी यहाँ के गर्छौं भने we have to find the differences between half yearly compound interest minus yearly compound interest। त हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हामीले कति निकालेको हो भन्नुस् त 0.4641 p हैन, ठीक छ। अनि त्यस्तै गरी इयरली कम्पाउन्ड इन्ट्रेस्ट हामी कति निकालेको हो 0.44 p, राइट, ठीक छ नि, क्लियर छ है। अब चाहिँ हामी के गरौँ भने यहाँ चाहिँ 0.4641 माइनस 0.44 मा हामी के गरौँ माइनस गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरु कति आइरहेको छ त हेरौँ त 0.0241 आउँछ नि p है, ठीक छ। अब यहाँ हेर्नुस् त हामीले के माइनस गरेर कति आएको हो 0.0241 आइहाल्यो। तर हामीले चाहिँ के गरेछौं यहाँ p को भ्यालु त फाइन्ड आउट गरेछौं, राइट। अब यो p को जुन भ्यालु छ यसमा पुट गरिहालौं त गर्नु भने कति हुन्छ त 0.0241 इन्टु p को भ्यालु 20,000, राइट। अब यसलाई के गरौँ मल्टिप्लाई गरौँ है त कतिले 20,000 ले मल्टिप्लाई गरौँ त कति आउँछ त RS 482 आउँछ विद्यार्थी भाइ बहिनीहरु। अर्थात अर्धवार्षिक चक्रीय ब्याजको र वार्षिक चक्रीय ब्याजको फरक कति आउँछ 482 आउने रहेछ, 482 आउने रहेछ। र लास्टमा हामी हेन्स लेखेर लेखिदिन्छौं, हेन्स द डिफरेन्स इज RS 482 यति लेखेर त्यो भयो एन्सर हो। अन्त हामी के लेख्छौं अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याज बीचको फरक 482 भनौं, ठीक छ विद्यार्थी भाइ बहिनीहरु। यो 5 मार्क्स को क्वेशन हो हैन, त्यही भएर अलिकता लङ हुन्छ। अब चाहिँ हामी क्वेशन नम्बर अर्को मा लागौं। अर्थात क्वेशन नम्बर हामी यो ग्रुप के डी कै क्वेशन नम्बर हामी 22 मा लागौं। विद्यार्थी भाइ बहिनीहरु यहाँहरु पनि क्वेशन नम्बर 22 पढ्नु होला। कतिको त सेट 18 को ग्रुप डी को क्वेशन नम्बर 22 ल है। 22 को क्वेशन यस्तो छ, ल हेर्नुस् त कस्तो छ त कि सान्वीले जन्मदिनको भोजको लागि 400 जनालाई व्यवस्था गरिछन्। सान्वीले उक्त कार्यका लागि वर्गाकार पिरामिड आकारको टेन्टमा बस्ने व्यवस्था मिलाइएछन्। टेन्टमा बस्ने प्रत्येक व्यक्तिका लागि 4 वर्ग मिटर ठाउँ र सास फेर्न 20 वर्ग घनमिटर हावा चाहिन्छ। सो पिरामिड आकारको टेन्टको उचाइ कति हुनुपर्छ है। इन अ बर्थडे पार्टी सान्वी म्यानेज्ड एन अरेन्जमेन्ट फर 400 people. For this purpose, she plans to build a square-based pyramid in such a way that each person have 4 square meter of the space on ground and 20 cubic meter of air to breathe. What should be the height of the tent? ठीक छ विद्यार्थी भाइहरु, मलाई छ क्लियर भयो होला है। अब चाहिँ यसको सोलुसन तिर लागौं। अर्थात यो भन्दा विद्यार्थी भाइहरु सेट नम्बर
16 17 को यो क्वेसन नम्बर 22 मलाई लाग्छ उस्तै हो, सेम हो। तैपनि मैले के गरेँ भने यो भन्दा पहिला 16 र 17 मा कोनिकल टेन्ट थियो, तर यहाँ चाहिँ के छ स्क्वायर बेस टेन्ट हो, त्यसैले यो क्वेसनलाई मैले इन्क्लुड गरेको सल्युसनमा हो। ठीक छ, त्यसैले यहाँहरुले सबैले यो क्वेसनलाई बुझ्नु होला। के भनेको छ भने कुनै एउटा स्क्वायर बेस्ड के छ टेन्ट हो, यो स्क्वायर बेस्ड टेन्ट हो है। अनि त्यसपछि यो टेन्टको के भनिरहेको छ हाइट सोधिरहेको छ र यो टेन्टमा स्क्वायर बेस्ड के छ टेन्टमा 400 जना मानिसलाई के गर्नु छ यसरी 400 जना मानिस कहाँ बस्छ त भन्नुस् त, कहाँ बस्छ 400 जना मानिस टेन्टमा स्क्वायर बेस्ड टेन्ट छ भने त्यसमा मानिसहरु कहाँ बस्छ त बेस एरियामा बस्छ है। अर्थात् त पहिला हामी त्यो मानिसहरुको नम्बर 1 मा हामी चाहिँ के गर्छौं यहाँ क्वेसनको आधारमा कि सान्वीको जन्मदिनको भोजको लागि 400 जना मानिसलाई व्यवस्था गरेछन्। सान्वीले उ कार्यको लागि वर्गाकार पिरामिड आकारको टेन्टमा बस्ने व्यवस्था मिलाएछन् र टेन्टमा बस्ने प्रत्येक व्यक्तिका लागि 4 वर्ग मिटर ठाउँ चाहिन्छ। अर्थात् उलाई बस्नको लागि कति ठाउँ चाहिन्छ 4 वर्ग मिटर। अर्थात् हामी यसलाई चाहिँ कसरी लेख्न सक्छौं, यो जुन 4 वर्ग मिटर छ नि यसलाई हामी चाहिँ के लेख्न सक्छौं यहाँ स्पेस on ground for one person equals to कति चाहिन्छ त 4 मिटर स्क्वायर चाहिन्छ। अर्थात् एकजना मानिसले बस्यो भने उनले 4 मिटर स्क्वायर को ठाउँ लिन्छ। क्लियर त अनि त्यो चाहिँ उसको जन्मदिनमा मानिसहरु कति जना आछ भोज खान त 400 जनालाई भोज खानको लागि व्यवस्था गर्नु छ। त त्यसैले हामी यसलाई लेखे कसरी स्पेस on ground for 400 person equals to 400 into 4 meter square। त कति हुन्छ 4 4 जा 1600 मिटर स्क्वायर हुन्छ नि है। अर्थात् यो जुन 16 अर्थात् 1600 मिटर स्क्वायर आयो, यो त स्क्वायर हैन बेस एरिया भयो नि विद्यार्थीहरु हो। त्यसैले हामी यहाँ देयरफोर दिएर के लेखौं बेस एरिया अफ टेन्ट वाइ स्क्वायर बेस टेन्ट हामी लेख्न सक्छौं है। यसलाई हामी ए नै नोटेसन गरौं 1600 मिटर स्क्वायर। क्लियर छ। अब त्यसपछि विद्यार्थी भाइहरु हो अर्कोमा के भन्दै छ भने कि त्यसमा के क्वेशन भनिरहेको छ कि सास फेर्नलाई 20 घन मिटर को हावा चाहिन्छ। अर्थात् फर एयर टु ब्रीथ एकजना मानिसले एयर टु ब्रीथ गर्नको लागि उलाई कति चाहिन्छ 20 मिटर क्यूब चाहिन्छ। क्लियर त त्यसैले हामी यहाँ के लेख्छौं भने एयर टु ब्रीथ कति फर one पर्सन एकजना मानिसलाई सास लिनलाई कति चाहिन्छ त 20 मिटर क्यूब चाहिन्छ। त कतिजना मानिसको लागि हामी टेन्टको कुरा गर्दै छौं त टेन्ट बस्नको लागि कतिजना मानिसको लागि कुरा गर्दै छौं विद्यार्थी भाइहरु हो भन्नुस् त। हामी चाहिँ टेन्टमा बस्नको लागि कतिजना मानिसको कुरा गर्दै छौं है। हामी चाहिँ 400 पर्सन को लागि हामी कुरा गर्दै छौं। त्यसैले 20 into 400 मिटर क्यूब मल्टिप्लाई गर्नुस् त कति आउँछ 4 2 जा 8 हुन्छ। अर्थात् 8000 मिटर क्यूब भइहाल्छ। त विद्यार्थीहरु हो यहाँ चाहिँ एयर टु ब्रेथ भनेको छ सास लिनको लागि। सास लिनको लागि के भयो एयर हो, एयर भनेको पुरा भर्यो भने त्यो त भोल्युमको कुरा गरे नि पुरा भरिन्छ। अर्थात् भोल्युमको कुरा गरिरहेको छ। इट मीन्स दिस इज द भोल्युम अफ टेन्ट। यस कुन टेन्ट छ त स्क्वायर बेस्ड पिरामिड हो। यो चाहिँ बिर्सुनलाई स्क्वायर बेस्ड पिरामिड हो। कस्तो टाइपको टेन्ट हो स्क्वायर बेस्ड। त्यसैले भोल्युम अफ टेन्ट अर्थात् V इक्वल्स टु 8000 मिटर क्यूब। क्लियर। अनि क्वेशन भनिरहेको छ विद्यार्थीहरु हो हामीसँग क्वेशन छ फाइन्ड द हाइट अफ हाइट अफ स्क्वायर बेस्ड पिरामिड। के भनिरहेको छ हाइट अफ द टेन्ट वा सिधै लेखौं हाइट अफ द टेन्ट
टेन्ट को हाइट हामीलाई यहाँ निकाल्नु छ विद्यार्थी हो। त अब चाहिँ हामी कुरा गरौँ के कुरा गरौँ भने कि यसमा चाहिँ हामीले यो स्क्वायर बेस्ड पिरामिड विद्यार्थी हो। अर्थात् पिरामिडको कुनै पनि पिरामिडको फर्मुला के हुन्छ v इक्वल्स टु भन्नुस् त 1/3 a इन्टु के हुन्छ h हुन्छ नि, हुन्छ कि हुँदैन, क्लियर हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ भने यसमा कि अब हामीलाई एच निकाल्नु छ। त यसमा एच निकाल्नको लागि तपाईलाई क्रस गर्नुस् त 3b इक्वल्स टु a इन्टु h अनि h इक्वल्स टु के भयो त 3b बाइ के भयो त के भयो भन्नुस् त e भइहाल्यो। अर्थात् यो फर्मुला हामी युज गर्छौँ। त्यसैले विद्यार्थी भाइबहिनीहरु यस्ता कुराहरूले सोल्भ गर्नुभन्दा पहिला यहाँहरूले रफमा थिङ्किङ गर्नु होला, क्लियर छ। अर्थात् हामी चाहिँ के लेख्न सक्छौँ भने नाउ हाइट अफ टेन्ट इक्वल्स टू डाइरेक्टली लेखेँ है मैले, के लेखेँ त 3v बाई a। त 3v भोल्युम कति छ त भन्नुस् त है, भोल्युम कति हो त 8000 हो, ठिक राइट। अनि त्यसपछि हामी के गर्छौँ यसलाई 3 ले मल्टिप्लाई गर्छौँ अर्थात् 3 इन्टु 8000 अनि a कति छ हामी निकालेको त भन्नुस् त a हामीले यहाँ 1600 मिटर स्क्वायर। अब यसलाई मल्टिप्लाई गर्नुस्, यो मल्टिप्लाई गरेर यो डिभाइड गर्नुस् त कति आउँछ अर्थात् 24,000 कति आउँछ 24,000 हैन इज डिभाइडेड बाई 1600 त कति भयो भन्नुस् त 15 मिटर आइहाल्छ हैन। यो क्यूब छ यता मिटर स्क्वायर छ भने यो क्यान्सल हुन्छ, या माइनस गर्नुस् 3 बाट 2 माइनस गर्यो भने यम आउँछ, क्लियर छ। यही नै के हो त हाम्रो विद्यार्थी भाइबहिनीहरु हो, यो 15 मिटर के हो त दिस इज द हाइट अफ ए स्क्वायर बेस्ड पिरामिड, राइट। यस क्लियर छ हैन, मलाई लाग्छ क्लियर भइसक्यो होला। अब यहाँहरूले यो चाहिँ यही हाइट हामीलाई निकाल्नु थियो, यो दिस इज द हाइट अफ द स्क्वायर बेस्ड पिरामिड। दिस इज द यो स्क्वायर बेस्ड पिरामिडलाई हामी के गरेछौँ ए कति छ त हाम्रो यहाँ 16 मिटर स्क्वायर छ र यो चाहिँ v अर्थात् यसमा पुरा v भोल्युम कति गिभन छ v इक्वल्स टु गिभन छ कति हामीले निकालेका छौँ त 8000 निकालेका छौँ हैन। अनि त्यसपछि हामीलाई हाइट फर्मुला राखेर यो फर्मुला युज गर्यो, कुन फर्मुला भोल्युम अफ पिरामिड इक्वल्स टु 1/3 अफ भोल्युम अफ प्रिज्म हुन्छ अर्थात् a इन्टु h। यसमा हामीलाई v थाहा छ a थाहा छ, यसमा नि तपाईँ एकैचोटि डाइरेक्ट राखेर पनि एन्सर निकाल्न सक्नुहुन्छ। मलाई लाग्छ क्लियर भएको होला। अब विद्यार्थी भाइबहिनीहरु अब एकैचोटि जाउँ क्वेसन नम्बर 23 मा, राइट। यहाँहरूले पनि पढ्नु होला क्वेसन नम्बर 23। यदि यहाँहरूले भर्खर रेडियो ट्युन गर्नुभएको छ भने यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो तराई 107 मेगाहर्ज र यो कार्यक्रम हो रेडियो ट्युसन र अहिले यहाँहरू सुन्दै हुनुहुन्छ अनिवार्य गणितको 55 सेटको सेट नम्बर 18 को ग्रुप डी को क्वेसन नम्बर 23 र म हुँ रामबाबु बैठा गणित शिक्षक। अब चाहिँ 23 मा विद्यार्थी भाइबहिनीहरु यो अल्जेब्राबाट हो, यो हेर्नु होला 23 को क्वेसन यस्तो छ, कन्डिसनल प्रब्लम हो। यदि a + b + c = m भए प्रमाणित गर्नुहोस्। इफ a + b + c = m then prove that x to the power 2a upon x to the power 2a plus x to the power m minus b plus x to the power m minus c plus x to the power 2b by x to the power 2b plus x to the power m minus c plus x to the power m minus a plus x to the power 2c upon x to the power 2c plus x to the power m minus a plus x to the power m minus b equals to 1। हामीलाई यो के गर्नु छ त प्रुफ गर्नु छ है, ठीक छ। अब चाहिँ सल्युसनतिर लागौं। यो कन्डिसनल टाइपको प्रब्लममा विद्यार्थी भाइबहिनीहरु सबभन्दा पहिला हामी चाहिँ के गरौँ भने यसमा यो पहिला हामी कन्डिसन लेखौं। कन्डिसन के छ हेर्नुस् त a + b + c = m छ, राइट। त
तथापि हामीले यसलाई चाहिँ के गरौँ भने एकचोटि ए लाई उतातिर पठाउँ या पहिला सी ले नै पठाउँ। त a प्लस बी इक्वल्स टू साइड चेन्ज गरौँ सी को, त ए मा माइनस के हुन्छ सी हुन जान्छ। ठिक छ। त्यस्तै गरी हामी बी को साइड चेन्ज गऱ्यो भने a प्लस सी इक्वल्स टू ए मा माइनस के हुन्छ बी हुन्छ। अब चाहिँ सी को साइड चेन्ज गऱ्यो भने बी प्लस सी इक्वल्स टू ए मा माइनस के हुन्छ ए हुन्छ। क्लियर छ। अनि त्यसपछि विद्यार्थी भाइ बहिनीहरू यस प्रब्लमको हामी एलएचएस पार्टलाई लिन्छौँ, अर्थात् टेकिङ एलएचएस, अर्थात् बायाँ पक्षलाई हामी के गर्यौँ लिँदा। त बायाँ पक्ष के छ त x टु द पावर 2c, राइट 2c हो कि 2a हो 2a हो है 2a। त्यस्तै गरी x टु द पावर 2a प्लस x टु द पावर m माइनस b प्लस x टु द पावर m माइनस c। अनि अर्को छ x टु द पावर 2b अपॉन x टु द पावर 2b प्लस x टु द पावर m माइनस c प्लस x टु द पावर m माइनस a प्लस अनि अर्को छ x टु द पावर 2c अपॉन x टु द पावर 2c प्लस x टु द पावर m माइनस a अनि x टु द पावर m माइनस कति त m माइनस a र m माइनस b। यो चाहिँ हाम्रो के प्रुफ गर्नु छ, यो टोटल इक्वल्स टू हामीले प्रुफ गर्नु छ 1। त यस्तो टाइपको यसमा चाहिँ टेक्निक विद्यार्थीहरू के युज गर्ने हो, जसरी यहाँ पहिला हामीले सबभन्दा पहिला जहाँ m माइनस c छ त्यहाँ a प्लस b राख्ने, जहाँ m माइनस b छ त्यहाँ a प्लस c राख्ने, जहाँ m माइनस a छ त्यहाँ के राख्ने b प्लस c राख्ने। अब चाहिँ यसमा हेर्नु होला, ध्यान दिएर बुझ्नु होला, किनभने अलिकति यो बुझ्नमा अप्ठ्यारो हुन्छ। त्यसैले हामी यहाँ x टु द पावर 2a र x टु द पावर 2a जुन फर्स्ट फ्रेक्सन हो त्यो गर्दैछौँ हामी x टु द पावर 2a अपॉन x टु द पावर 2a र x टु द पावर हेर्नुस् त m माइनस b छ, m माइनस b को ठाउँमा हामी के लेख्छौँ a प्लस c लेख्छौँ। क्लियर। m माइनस c छ भने के लेख्छौँ x टु द पावर a प्लस b लेख्छौँ है, हुन्छ नि। अनि त्यसपछि फेरि अब सेकेन्ड फ्र्याक्सनमा जान्छौँ x टु द पावर 2b अनि x टु द पावर 2b जस्ताको त्यस्तै। अब m माइनस c को ठाउँमा कति राख्छौँ a प्लस b x टु द पावर a प्लस b राख्छौँ। त्यस्तै गरी m माइनस a भनेको कति राख्छौँ b प्लस c, यहाँ लेख्यौँ b प्लस c। अनि यो फेरि लास्टतिर x टु द पावर 2c त x टु द पावर 2c प्लस x टु द पावर m माइनस a कति छ यहाँ b प्लस c छ त त्यो लेखे है b प्लस c, यो b छ। त्यसै गरी x टु द पावर m माइनस b भनेको कति हो a प्लस c हो है। क्लियर छ, a प्लस c छ। अनि अब विद्यार्थी भाइ बहिनीहरू यति गरिसकेपछि यहाँहरूले जुन यहाँ हेर्नुहोस् त यसमा हामी यसलाई एक स्टेप बढाइहालौँ x टु द पावर 2a बाई यसमा यो x टु द पावर 2a छ भने यसलाई यदि तपाईँले गर्नु हो भने के हुन्छ हेर्नुहोस् त x टु द पावर a इन्टु x टु द पावर a हुनसक्छ, किनभने पावर यो बेस इक्वल छ भने पावर के हुन्छ जोडिन्छ मल्टिप्लाईमा। त्यसै गरी x टु द पावर a प्लस c छ भने x टु द पावर a इन्टु x टु द पावर c लेख्न मिल्छ। अब x टु द पावर a प्लस b छ भने हामी के लेख्न मिल्छ x टु द पावर a इन्टु x टु द पावर b, किनभने मल्टिप्लाई भएमा बेस इक्वल छ भने पावर के हुन्छ विल बी एडेड। इन द सेम वे अर्को पालाई पनि त्यस्तै, अर्को फ्र्याक्सनलाई पनि सेम त्यस्तै गर्छौँ हैन। अब त्यसलाई लेखिहालौँ, के लेख्छौँ त x टु द पावर 2b छ भने x टु द पावर b इन्टु x टु द पावर b, x टु द पावर a प्लस b छ भने x टु द पावर a इन्टु x टु द पावर b प्लस x टु द पावर b इन्टु x टु द पावर c लेख्छौँ। क्लियर छ। र अर्को लास्टमा चाहिँ हामी के लेख्छौँ भने x टु द पावर 2c। अब x टु द पावर 2c छ भने त्यसलाई के लेख्छौँ x टु द पावर c इन्टु x टु द पावर c अनि x टु द पावर b प्लस c छ भने x टु द पावर b इन्टु x टु द पावर c अनि x टु द पावर a प्लस c छ भने के लेख्छौँ x टु द पावर a इन्टु x टु द पावर c लेख्छौँ नि है। अब यसमा हेर्नुहोस् त सबैको हरबाट सबैको डिनोमिनेटरबाट कमन लिनुहोस्, जे कमन छ त्यो कमन लिइहालौँ त। कमन लिँदाखेरि के हुन्छ त अनि जुन यसको न्युमिनेटरमा x टु द पावर 2a छ भने त्यसलाई मैले x टु द पावर a लेखिदिएँ। अनि सबै हेर्नुहोस् त फर्स्ट फ्र्याक्सनमा x टु द पावर a कमन छ, यहाँ x टु द पावर a कमन लिआयो, त्यसपछि x टु द पावर a बाँकी बस्यो।
x टु द पावर c बाँकी बस्यो र x टु द पावर के बाँकी बस्यो b बाँकी बस्यो। क्लियर छ। त्यस्तै गरी अर्कोमा पनि सेकेन्ड फ्र्याक्सनमा x टु द पावर 2b छ अंशको, त्यसलाई हामी के गर्यौं भने दुई टुक्रा गरेको हो, अर्थात् x टु द पावर b इन्टु x टु द पावर b गरेको हो र त्यसको हरमा x टु द पावर b कमन छ, x टु द पावर b प्लस x टु द पावर a प्लस x टु द पावर c। क्लियर। यो सेकेन्ड फ्र्याक्सनमा अर्थात् दोस्रो भिन्नमा। त्यस्तै गरी लास्ट फ्र्याक्सनमा हामी के गर्छौं भने यसको न्युमरेटरमा x टु द पावर 2c छ, त 2c छ भने हामी x टु द पावर c इन्टु x टु द पावर c र यसको चाहिँ डिनोमिनेटरमा x टु द पावर c कमन ल्याऊ है, x टु द पावर c प्लस x टु द पावर b प्लस x टु द पावर a हुन्छ। क्लियर छ नि है। अब चाहिँ यसमा हेर्नुस् त फर्स्ट एक्सप्रेसनमा x टु द पावर a र x टु द पावर a काटिन्छ। सेकेन्ड एक्सप्रेसन भनिरहेको छु, सेकेन्ड भनौँ न फ्र्याक्सन भनौँ या टर्म भनौँ, यो x टु द पावर b x टु द पावर b काट्यो र लास्टमा चाहिँ हामी x टु द पावर c र x टु द पावर c मिल्यो, त्यसलाई क्यान्सल गर्यौं हैन। क्लियर छ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त सबैको उसमा डिनोमिनेटरमा हरमा सबैमा हेर्नुस् त इक्वल छ नि है, सबैको इक्वल छ। त्यसैले हामी यसलाई हामी के भन्छौं, यो लाइक फ्र्याक्सन हो। त्यसैले x टु द पावर a प्लस x टु द पावर b अनि x टु द पावर c यसको चाहिँ कहाँ लिन्छौं हरमा लिन्छौं र अंशमा के छ हेर्नुस् त x टु द पावर a प्लस x टु द पावर b प्लस x टु द पावर c छ है। त्यसको मतलब हेर्नुस् त यसको न्युमरेटर डिनोमिनेटर c मा आएका हैन, त्यसैले यो क्यान्सल भइहाल्यो, इक्वल्स टु 1 भइहाल्यो। दैट इज द RHS, hence RHS इक्वल्स टु LHS 2। क्लियर छ। विद्यार्थी भाइ बहिनीहरु अलिकता यो लेख्नमा अप्ठ्यारो छ, धेरैजना विद्यार्थीले के गर्छ पावर जुन छ नि, जसरी यहाँ x टु द पावर 2a छ त उले के गर्छ भने विद्यार्थीहरुले बेस र पावरलाई लेख्न उलाई के गर्छ भने पावरलाई फेरि 2a तल बेसमै लेखिदिन्छ। त्यसले गर्दा टिचरलाई कपी चेक गर्ने के हुन्छ एकदम अप्ठ्यारो हुन्छ र त्यस्तो अवस्थामा मार्क्स काटिन सक्छ। त त्यसैले यो जुन घाताङ्की नियम छ, इन्डिसेस नियम छ भने पावर लेख्दाखेरि पनि ध्यान दिनुस् र बेसलाई पावर र बेस मेन भनेकै यसमा पावर र बेस त्यसलाई रुललाई युज गरेर बनाउने त हो। अब त्यही लेखाइमा तपाईहरु मिस्टेक गर्नुभयो भने मार्क्स कहाँबाट पाउँछ। त्यसैले यो म्याथमेटिक्सको राइटिङमा पनि ध्यान दिनुपर्ने हुन्छ है। ल अब चाहिँ हामी यो अर्थात् यो क्वेशन नम्बर 23 को सकायौं। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु अब चाहिँ यहाँहरुले क्वेशन नम्बर 24 यहाँहरुले हेर्नु होला। क्वेशन नम्बर 24 यो ज्योमेट्री अन्तर्गत अर्थात् ज्यामितिबाट यो 5 मार्क्स को सोधिने क्वेशन हो। त्यसैले यहाँले यो 24 को क्वेशन हामी लिँदै छौं। यो क्वेशनलाई अलिकति राम्रोसँग बुझ्नु पर्यो किनभने यसमा फिगरमा हुन्छ, यस्तो टाइपको यहाँ फिगरमा छ। प्रब्लम के छ भने दिएको चित्रमा वृत्तको केन्द्रबिन्दु O हो, यदि QODE एउटा चक्रीय चतुर्भुज हो भने एंगल ACP इक्वल्स टु एंगल ADP हुन्छ भनी प्रमाणित गर्नुहोस्। In the figure, O is the center of the circle. If QODE is a cyclic quadrilateral, prove that angle ACP equals to angle ADP र यो के भइहाल्यो फिगर भइहाल्यो। ठीक छ, क्लियर छ होला विद्यार्थी भाइ बहिनीहरु। यदि यहाँहरुले भर्खरै रेडियो सेटमा अर्थात् रेडियो ट्युन गर्नु भएको छ भने यहाँहरुले सुन्दै हुनुहुन्छ रेडियो ट्युसन अहिले कम्पलसरी म्याथमेटिक्स को म डीआर सिमखाराले लिखित पुस्तक 55 सेट को सेट नम्बर 18 को ग्रुप डी को क्वेशन नम्बर 24 गर्दै छु। अर्थात् पेज नम्बर यो 17th एडिसन को पेज नम्बर 245 है। यो पल्टाएर यहाँहरुले क्वेशन बुझ्नलाई प्रयास गर्नु होला। र अर्को कुरा चाहिँ यहाँहरुले के बुझ्नुस् भने विद्यार्थी भाइ बहिनीहरुले सेम यही कुरा अहिले जुन म पढाउँदै छु यसैको यहाँहरुले भिडियो मेरो YouTube च्यानल सुपर म्याथमेटिक्स लर्निङ बाट पनि यहाँले YouTube मा गएर सुपर म्याथमेटिक्स लर्निङ च्यानलबाट यो सब भिडियोहरु यहाँहरु प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले यदि यहाँहरुलाई अलिकता त्यस्तो सुविधा छ भने यहाँहरुले YouTube मा गएर यो सुपर म्याथमेटिक्स लर्निङ मा हेर्नु होला किनभने यो भिडियोबाट अलिकता अझ धेरै क्लियर हुन्छ। त्यसैले विद्यार्थी भाइहरुले यसको चाहिँ यहाँहरुले यस्तो टाइपको प्रब्लमलाई सबभन्दा पहिला हामी के गर्छौं भने यसको फिगरलाई बुझ्ने हो।
यसमा चाहिँ के भनेको छ ओ इज द सेन्टर अफ द सर्कल भनेको छ अर्थात् यसमा जुन ओ जुन छ अर्थात् यो एबी जुन छ यसमा डायमिटर छ हैन एबी के छ यसको डायमिटर छ अनि त्यसपछि यो फिगर लाई यसरी बनाइएको छ तपाईहरुले यसलाई फिगरलाई बुझ्नुस् त पहिला यदि तपाईहरुको सँग बुक छ भने म त यो 55 सेटको सेट नम्बर यो 18 को क्वेशनमा 24 हैन हो र यसको सबभन्दा पहिला यहाँहरुले फिगर बुझ्नुपर्छ मैले यो फिगर बनाइहाले हैन अर्थात् यसमा सेन्टर के छ ओ रहेछ हैन अर्थात् ओ इज द सेन्टर अफ सर्कल र क्यूओडी हेर्नुस् है क्यूओ र डीई के हो त एउटा साइक्लिक क्वाड्रिलेटरल हो के हो त साइक्लिक क्वाड्रिलेटरल छ त्यसैले हामी चाहिँ के गर्छौं सबभन्दा पहिला विद्यार्थीहरुले गिभन लेखौं गिभन के लेखौं ओ इज द सेन्टर अफ सर्कल ठीक छ र एबी पनि के हो त डायमिटर हो र अर्को चाहिँ के छ त यसमा चाहिँ सबभन्दा अर्को कुरा क्यूओ डी इज अ साइक्लिक क्वाड्रिलेटरल छ है त्यसपछि वी हैव टु प्रुफ हामीलाई के गर्नु छ एंगल एसीपी विद्यार्थीहरु एंगल एसीपी इक्वल्स टु एंगल एडीपी ठीक छ है एसीपी इक्वल्स टु एंगल एडीपी हुन्छ भने प्रमाणित गर्नुहोस् ल अब यो चाहिँ हामीले के गर्यौं गिभन र टु प्रुफ र फिगर हामीले बनायौं अब चाहिँ यसलाई एकचोटी यहाँले फेरि ध्यान दिनु होला यस्तो टाइपको प्रोब्लेममा यस्तो यो सर्कल सम्बन्धी प्रोब्लेममा सबभन्दा पहिला यहाँहरुले सेन्टर हेर्नुपर्ने हुन्छ जसरी यो सेन्टर हो भने यो एबी के हो डायमिटर हो र सेन्टरको रिलेसनमा के हुन्छ सेन्टर हुनेबित्तिकै त्यहाँ हेर्नुपर्ने हुन्छ सेन्ट्रल एंगल त्यसपछि सेन्ट्रल एंगल छ भने त्यसको आर्क हेर्छौं त्यसपछि फेरि के हेर्छौं त त्यो आर्कमा आधारित अरुको कुनै एंगल एट सर्कमफ्रेन्स छ कि अरु के छ त्यसको चाहिँ हामी कुराहरु सबै यावत कुरालाई के गर्छौं यहाँ ध्यान दिनुपर्ने हुन्छ राइट अनि यो पहिला चाहिँ हामी बुझेर सम्झेर सबभन्दा पहिला हेर्नुस् त यसमा हामीले क्यूओडी यो चाहिँ के हो त यो जति यो मैले अहिले स्याडो गरे कुन पार्टलाई स्याडो गरेको हो क्यूओडी लाई यो चाहिँ के हो त साइक्लिक क्वाड्रिलेटरल हो त्यसैले हामी चाहिँ के गर्छौं त प्रुफ गर्दाखेरि हामी प्रुफमा नम्बर 1 मा के गर्छौं त यसमा हेर्नुस् त यदि यहाँले मैले फिगरबाट यहाँले पहिला एंगल हेर्नुस् त क्वाड्रिलेटरल एंगल के हुन्छ भने एक्सटेरियर एंगल रिलेसन बिट्विन एक्सटेरियर एंगल एन्ड इट्स अपोजिट इंटेरियर एंगल हैन यो एंगलको रिलेसन के हुन्छ यहाँ यदि हामीले यो एंगलको रिलेसन र यो एंगलको रिलेसन हामी गर्यो भने के हुन्छ त इक्वल हुन्छ नि है हुन्छ अनि त्यसैले किन इक्वल हुन्छ भने हामीले पढाएको छौं चक्रीय चतुर्भुजको एउटा भुजालाई बनाउँदा बनेको बाहिरी कोण त्यसको भित्री आनासन्न कोणको कोणसँग के हुन्छ बराबर हुन्छ अर्थात् यो सँग यो हामी के गर्यौं इक्वल भयो त यो इक्वल हुनेबित्तिकै विद्यार्थीहरुले हेर्नुस् त यो आर्क एडी मा आधारित जुन छ अर्को एंगल एसीडी र एओडी को रिलेसन के हो यो एंगल एट एंगल एट सेन्टर हो र एसीडी के हो एंगल एट के हो त एंगल एट सर्कमफ्रेन्स हो अर्थात् यो जब हामी एओडी लाई ए मान्यो भने यो चाहिँ के हुन जान्छ a/2 हुन जान्छ हुन्छ नि है हुन्छ अब त्यो चाहिँ बेसबाट हामीले के गर्छौं भने यो a/2 हुन्छ अब त्यसपछि के गर्यो भने विद्यार्थीहरु यो अर्को चाहिँ हेर्नुस् त यसमा यो सर्कमफ्रेन्समा हाम्रो एडीईसी पनि के हो त टच गरेर बनाएको क्वाड्रिलेटरल हो अर्थात् एडीईसी पनि के हो त साइक्लिक क्वाड्रिलेटरल छ नि है अर्थात् हामी यो एंगलको रिलेसनलाई हामी के गर्छौं देखाउँछौं त्यो देखाएर अनि त्यसपछि के गर्छौं लास्टमा यो एंगल निकाल्छौं अनि यो के हुन्छ त इक्वल भइहाल्छ त्यही काम गर्न गइरहेको छु विद्यार्थीहरु हेर्नुस् त पहिला हामी के लेखौं नम्बर 1 मा एंगल AOD इक्वल्स टू एंगल के लेख्यौं त QED के लेख्यौं QED इक्वल्स टू
लेट गरेको हो। त्यसैले हामी यसको रिजनमा हामी के लेखौँ भन्नुहोस् त। यसको रिजनमा हामीले के लेखौँ भने एक्सटेरियर एंगल एंड अपोजिट इंटीरियर एंगल, अपोजिट इंटीरियर एंगल ऑफ साइक्लिक क्वाड्रिलेटरल कुन QODE यसरी लेखेर हामीलाई पुग्छ। ठीक छ, नम्बर 1 हामी त गर्यौं। नम्बर 2 मा हेर्नुस् त अनि यो चाहिँ हाम्रो यहाँ एंगल AOD जुन सेन्ट्रल एंगल हो, त्यो AOD को रिलेसन हामी अर्थात आर्क AD मा एउटा सेन्ट्रल एंगल AOD बनिरहेछ र अर्को एंगल एट सर्कमफरेन्स अर्को के बनिरहेको छ ACD र त्यसलाई हामी रिलेसन हेरौँ त विद्यार्थीहरुहरू हो। अर्थात एंगल ACD इक्वल्स टू हाफ अफ एंगल हाफ अफ एंगल AOD। यसको रिलेसन के हुन्छ भन्नुस् त। यसको रिलेसन हामी लेख्न सक्छौं रिलेसन बिट्विन एंगल AOD एंड एंगल ACD ऑन आर्क AD। अर्थात त्यसलाई यस्तो पनि लेख्न सकिन्छ रिलेसन बिट्विन एंगल एट सेंटर एंड एंगल एट सर्कमफरेन्स ऑन द सेम आर्क AD। अर्थात केन्द्रीय कोण र परिधि कोणको एउटै चाप AB मा आधारित सम्बन्ध भएको हुनाले त्यति लेखे पुग्छ। अर्थात एंगल ACD के भयो त 1/2 ए भइहाल्यो। अब हामी चाहिँ 3 नम्बरमा आउनुस्। 3 नम्बर अर्थात हामी साइक्लिक क्वाड्रिलेटरल ADEC मा आउनुस्। अर्थात यो जुन हाम्रो एंगल यहाँ QED थियो अर्थात CED जुन हामी ए लेट गरेका छौं त हामी त्यसको अपोजिट साइक्लिक क्वाड्रिलेटर को अपोजिट एंगल को रिलेसन के हुन्छ सप्लिमेन्ट्री हुन्छ नि है। अर्थात हामी यहाँ चाहिँ त्यो सप्लिमेन्ट्री एंगल को निकाल्नतिर हामी लाग्दै छौं। अर्थात एंगल CAD प्लस अर्को एंगल जुन छ CED के लेखौं CED इक्वल्स टू 180 डिग्री। यो कसरी हुन्छ त बीइङ अपोजिट एंगल ऑफ सम ऑफ अपोजिट एंगल सम ऑफ अपोजिट एंगल्स ऑफ साइक्लिक क्वाड्रिलेटरल। ठीक छ नि है, साइक्लिक क्वाड्रिलेटरल। ठीक छ, यसरी हामी लेख्यौं। अर्थात विद्यार्थी भाइ बहिनीहरु CED यसमा चाहिँ हामीले यहाँ CAD हामीले निकाल्यो भने उतातिर गएर के हुन्छ 180 र यो एंगल CED लाई हामी के भनेका छौं त यो CED यो एंगल यसलाई QED भन्नु वा CED भन्नु त्यसलाई हामी के भनेका छौं ए लेट गरेका छौं। त्यसैले यो के भयो CAD इक्वल्स टू 180 माइनस के भयो ए भइहाल्यो। ठीक छ, अब चाहिँ हामी फेरि नम्बर 4 मा जाउँ। अब चाहिँ विद्यार्थी भाइ बहिनीहरु यो एंगल अर्थात CAD कति भयो त 180 माइनस के भयो ए भइहाल्यो। अब चाहिँ हामी इन ट्रायंगल कुन ट्रायंगलमा इन ट्रायंगल ACD मा आउनुस् है। ACD मा हामी के गर्छौं भने कुनै पनि ट्रायंगल को दुईटा एंगल गिभन छ भने हामी थर्ड एंगल निकाल्न सक्छौं। अर्थात एंगल्समा चाहिँ हामी एंगल ADC इक्वल्स टू 180 माइनस ए प्लस A/2। यो कसरी बीइङ एंगल सम प्रॉपर्टी बीइङ सम अफ एंगल्स अफ ट्रायंगल इज 180 डिग्री। क्लियर छ, यसरी चाहिँ हामी लेख्छौं। अर्थात त्यसलाई सल्युसन गर्छौं। त्यसैले यहाँ के हुन्छ 180 माइनस 180 अनि माइनस माइनस प्लस माइनस A/2 यो के हुन्छ क्यान्सल हुन्छ र यसलाई सल्युसन गर्नु हो भने के हुन्छ A/2 हुन्छ। अर्थात विद्यार्थी भाइहरु यो एंगल हाम्रो कुन एंगल त ADC कुन एंगल ADC कति आयो यो एंगल A/2 भयो। अर्को एंगल हेर्नुस् त ACD त्यो कति आएको छ हामीलाई ACD त्यो पनि के हो त 1/2 भयो। त्यसैले हामी के भन्छौं भने यही नै प्रुफ गर्नु छ यो एंगल इक्वल्स टु एंगल कुन एंगल प्रुफ गर्नु छ एंगल AC
डी एसी पी भन्नुस् या अब यसलाई तपाईँ अब एसी पी भन्नुस् या एसी पी भन्नुस् एउटा कुरा हो इक्वल्स टु एङ्गल अर्को हामीलाई एडिपी एडिपी के भयो इक्वल भइहाल्यो कसरी इक्वल भयो त फ्रम स्टेटमेन्ट 2 and 4 फ्रम 2 and 4 अनि के हुन्छ यो प्रुभ भइहाल्छ त विद्यार्थी भाइहरु यो एउटा के हो मेथड छ यो मेथडबाट के गर्यौं भने हामीले यसरी एंगल को युज गरेर के गर्यौं बनायौं यदि भन्नुहुन्छ भने हैन सर अर्को कुनै मेथड छ भने यसको अर्को मेथडबाट तपाई बनाइदिनुस् भन्यो भने यसलाई यदि तपाई चाहनुहुन्छ भने अर्को मेथड पनि हामी के गर्न सक्छौं यसलाई युज गर्न सक्छौं त यसमा चाहिँ हामी के गर्छौं भने हाम्रो गिभन र टु प्रुफ सम्म के हुन्छ त्यही रहन्छ हैन अनि त्यसपछि हामी के गर्छौं भने यसमा आर्क को युज गरेर हामी चाहिँ के गर्छौं यसलाई अर्को नेक्स्ट मेथड हामी बनाउन सक्छौं त्यो नेक्स्ट मेथडमा के गर्ने हो त विद्यार्थीहरु यो नेक्स्ट मेथडमा यसमा चाहिँ हामी के गर्छौं त आर्क को युज गर्छौं कसरी जसरी पहिला हामी क्यूओडीई को साइक्लिक क्वाड्रिलेटरल हो अर्थात यो जुन यसको एक्सटेरियर एंगल हो भने यसको अपोजिट इंटेरियर एंगल के हुन्छ त्यो इक्वल त्यो हामी लिन्छौं नम्बर 1 मा ठीक छ अर्थात एंगल एओडी इक्वल्स टु एंगल क्यूईडी लिहाल्छौं राइट अब चाहिँ हामी के गर्छौं भने विद्यार्थीहरु अब यो जुन एंगल क्यूईडी भनेको त्यसको अपोजिट आर्क के हुने जान्छ भन्नुस् त डीएसी हुने जान्छ हुन्छ नि है र अर्को चाहिँ हामी यो आर्क एडी मा आधारित जुन सेन्ट्रल एंगल र अर्को के छ एंगल एट सर्कम्फरेन्स त्यसको पनि रिलेसन देखाउँछु अर्थात हामी यहाँ चाहिँ 2 नम्बरमा एंगल एसीडी इक्वल्स टु हाफ अफ एंगल एओडी यो चाहिँ रिलेसन बिट्विन एंगल एट सेन्टर एन्ड एंगल एट सर्कम्फरेन्स को रिलेसन स्थापना गर्यौं अनि 3 नम्बरमा के गर्ने हो त पहिला चाहिँ हामी हेर्नुस् त एंगल एट सर्कम्फरेन्स एंगल कुन त सीईडी कुनको विद्यार्थीहरु एंगल सीईडी त्यसको अपोजिट आर्क सँग इक्वल इन्फ्लुएन्सेस के हुन्छ समप्रभावी यसको हाफ अफ कोसँग हुन्छ यसको हाफ अफ कोसँग हुन्छ त सीएडी सँग हुन्छ नि है आर्क कुन एंगल सीईडी इज इक्वल इन्फ्लुएन्सेस हाफ अफ सीएडी हुन्छ राइट यसको चाहिँ हामी के लेख्न सक्छौं रिलेसन बिट्विन के त एंगल एट सर्कमफेरेंस एंड इट्स अपोजिट आर्क यस अपोजिट आर्क को रिलेसनबाट हामी यो गर्छौं अब नम्बर 4 मा आउनुस् विद्यार्थीहरु नम्बर 4 मा के गर्छौं यहाँ एंगल एट सेन्टर मा हेरौं अर्थात एंगल एओडी इक्वल इन्फ्लुएन्सेस के हुन्छ त्यसको अपोजिट आर्क के हुन्छ इक्वल हुन्छ हैन एंगल एट सेन्टर हैन रिलेसन बिट्विन एंगल एट सेन्टर एंड इट्स अपोजिट आर्क हैन के हुन्छ त इक्वल इन्फ्लुएन्सेस हुन्छ अपोजिट आर्क मा के हुन्छ इक्वल इन्फ्लुएन्सेस हुन्छ नि है त त्यसैले यसको मतलब के भयो भने कि अब यदि मानौ हामीले अब चाहिँ हामीले यहाँ चाहिँ यसको रिलेसन सँग यो रिलेसन देखाएको हो हैन अर्थात हामीले यहाँ जुन सीएडी एंगल सीईडी देखायो नि सीईडी र यो दुईटै के भइरहेको छ यसको चाहिँ सीईडी सँग यो इक्वल छ कि छैन त त्यसैले हामी के गर्यौं भने सीईडी को प्लेसमा के गर्छौं यसलाई यो लेख्छौं त के लेख्छौं हामीले 5 नम्बरमा सीईडी इज इक्वल टु के छ त हाम्रो स्टेटमेन्ट नम्बर 3 मा हेर्नुस् त हाफ छ यो र त्यसैले यहाँ हामी के लेखौं भने यो यसको ठाउँमा हामी यो लेख्यौं भने यसको रिलेसन के हुन्छ यो 2 टाइम्स हामी हुन्छ यहाँ त त्यसैले हामी यहाँ 2 टाइम्स अफ हाफ लेखौं है हाफ यो इक्वल्स टु यो लेख्नुले त हाफ लेख्छौं त हाफ अफ एडी आर इक्वल्स टु हाफ अफ सीए डी लेख्छौं यो हाफ छ है सीए डी लेख्छौं हैन एडी इक्वल्स टु के गर्छौं त यसको चाहिँ हाम्रो यो हाफ न हो हैन
यो त एसँग हामीले रिलेसन लेख्दाखेरि कसरी लेख्छ हेर्नुहोस् त। यसमा चाहिँ सबैभन्दा पहिला हेर्नुहोस् है, नम्बर 2 मा एसिडी छ त एसिडी फर्स्टमै हेरौँ है, यो फर्स्ट वालामा एओडी छ त एओडी को ठाउँमा हामी कति राखौँ नि आर्क एडी राखौँ है, अनि इक्वल्स टु त्यसपछि क्युइडी भनौँ वा सिइडी भनौँ, त्यसको ठाउँमा हामी कति राख्छौँ यो 1/2 के लेखौँ आर्क सिएडी लेखौँ है। के गरेको यसमा तपाईँले युज गर्न सक्नुहुन्छ, कति नम्बर हो 3 4 फ्रम 1 3 and 4 युज गरेको हो। क्लियर छ विद्यार्थी भाइ बहिनीहरू। यसमा हेर्नुहोस् त एडी आर्क एडी के भयो त सिएडी को के भयो त हाफ भयो, यसको मतलब यो आर्क र यो आर्क के हो त इक्वल हो। त यो आर्क इक्वल हुने बित्तिकै यसको मतलब 6 नम्बरमा तपाईले मजाले यहाँ के लेख्न सक्नुहुन्छ, एडी इक्वल्स टु आर्क, अर्को आर्क के छ एसी, दुईटै इक्वल भयो, अर्थात् हामी लेख्न सक्छौँ यो फ्रम स्टेटमेन्ट 5। त्यसैले हामी 7 नम्बरमा जब आर्क इक्वल भयो भने त्यसको चाहिँ के हुन्छ भने कर्ड पनि के हुन्छ त्यसको इक्वल भइहाल्छ, अर्थात् यसमा यो कर्ड इक्वल भयो भने त्यसले अर्थात् यो एसिडी के हो आइसोसेलेस एंगल बनिहाल्छ। त्यसैले योसँग यो के हुन्छ इक्वल हुने बित्तिकै यो एंगलसँग के हुन्छ इक्वल हुन्छ। सो देयरफोर वी कैन राइट एंगल एसीपी इक्वल्स टु एंगल एडीपी, यसरी फ्रम स्टेटमेन्ट कति 6 अनि 6 गर्ने बित्तिकै कसरी अर्थात् एसी इक्वल्स टु एडी हुन्छ, अनि त्यसको आधारमा के भयो त यो प्रुभ भयो। अर्थात् अलिकता विद्यार्थी भाइ बहिनीहरू अलिकता फास्ट भएको हो। मैले किन फास्ट भएको भने अलिकता यो टाइमको अभाव भएको हुनाले, त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो जुन कुरालाई हामी दुईटा मेथडबाट पनि यसलाई प्रुफ गर्न सक्छौँ। एउटा आर्क को युज गरेर, के आर्क को युज गरेको हो साइक्लिक क्वाड्रिलेटरको एक्सटेरियर एंगलसँग इंटेरियर एंगल इक्वल देखाएको हो र त्यसको अपोजिट आर्क को रिलेसन देखाएको, बस त्यति नै हो। त्यसमा धेरै मलाई माथा पेची छैन हैन। साइक्लिक क्वाड्रिलेटरको एक्सटेरियर एंगल र त्यसको अपोजिट आर्क को आर्कसँग रिलेसन देखाएर यो आर्क दुईटै एडी इक्वल्स टु एसी भइहाल्यो। तब आर्क इक्वल हुने बित्तिकै त्यसको कर्ड पनि इक्वल हुन्छ, त्यसैले यो एसीडी आइसोसेलेस ट्रायंगल हुन्छ। आइसोसेलेस ट्रायंगलको बेस एंगल के हुन्छ यो एंगल बेस एंगल के हुन्छ इक्वल हुन्छ, अनि हेन्स प्रुभ हुन्छ। राइट विद्यार्थी भाइ बहिनीहरू आजको निर्धारित समय सकिन लागेको छ, अर्थात् सकिसक्यो। हाम्रो आजको जुन निर्धारित समय थियो 1 देखि 2 समय सकिसकेको छ र यहाँहरूको मानबाट बिदा हुनुभन्दा अगाडि यदि यहाँहरूलाई कुनै किसिमको जिज्ञासा छ भने, किनभने आज मैले यो मात्रै अब केही दिन चाहिँ यहाँहरूको यो ग्रुप डी को मात्रै हामी सल्युसन रेडियो ट्युसनमा समावेश गर्छौँ, किनभने यो धेरैजना विद्यार्थीहरूको डिमान्ड भएको हुनाले त्यसैले ग्रुप डीलाई मात्रै केही दिन हामी सल्युसनमा समावेश गर्छौँ। यतिकै भन्दै र आजको यस विशेष रेडियो ट्युसन कार्यक्रमलाई यहाँहरूको समक्षमा रेडियो सेटमा पुर्याउने रेडियो खराई र यो कार्यक्रमको प्रायोजक सत्यम पब्लिक कलेजका सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै म यहाँहरूको समक्षबाट भोलि सेम यही टाइममा कम्पलसरी म्याथमेटिक्स 55 सेटको ग्रुप डी